हाई एभ्रिवान, मेरो नाम विवेक शर्मा हो। मेरो घर दार्जिलिङमा छ। म यहाँ टप एभिएसन जुन ब्याचमा एनरोल्ड छु र यहाँ म आफ्नो कमर्सियल पाइलटको ग्राउन्ड क्लासेसको लागि एनरोल्ड छु। यहाँ आउनुभन्दा पहिला मलाई एभिएसनको बारेमा धेरै कुरो थाहा थिएन, तर यहाँ आएपछि मैले धेरै कुरो सिकेको र धेरै कुरो जानेको छु। पाइलटहरूको लाइफको बारेमा, अन्त एयरक्राफ्ट्सको बारेमा धेरै कुरो जानेको छु। टप एभिएसनको बारेमा मैले अनलाइन धेरै सुनेको थिएँ र मेरो सिनियर्सबाट पनि धेरै हाइली रेकमेन्डेड थियो। यहाँको जति पनि इन्स्ट्रक्टर्स हुनुहुन्छ धेरै मोटिभेटिङ र सपोर्टिभ हुनुहुन्छ। हाम्रो डाउट्सहरू जति पनि हुन्छ सबै छिटैभन्दा छिटै सल्भ गर्नुको ट्राई गर्नुहुन्छ। यहाँको इन्भाइरोमेन्टहरू पनि धेरै राम्रो छ र जति पनि हामी साथी सङ्गतिहरू छौँ सबै राम्रो छन्। जति पनि मेरो साथीभाइहरू हेर्नुहुँदैछ तिनीहरूलाई म टप एभिएसन धेरै धेरै रेकमेन्ड गर्दछु। यहाँको म्यानेजमेन्ट, फ्याकल्टिज र इन्स्ट्रक्टर्सहरू धेरै हेल्पफुल हुनुहुन्छ, मोटिभेटिङ नेचरको हुनुहुन्छ र यिनीहरू धेरै धेरै नलेजेबल पनि हुनुहुन्छ। जति पनि एस्पाइरिङ पाइलट्स आउनु चाहनुहुन्छ म तिनीहरूलाई धेरै रेकमेन्ड गर्दछु। धन्यवाद।